नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौँ। र नेपालको सिनियर टिमले लगातार म्याचहरू खेलिरहेको अवस्थामा अब नेपालको अन्डर 19 टिमले विश्वकप खेल्ने भएको छ र अन्डर 19 विश्वकपको समूह विभाजन पनि भएको छ। नेपाल एकदमै कठिन समूहमा परेको छ भनेर खबरहरू बाहिरिएको छ। दर्शक महानुभावहरु, टिमका अन्डर 19 खेलाडीहरूले एउटा राम्रो एक्सपोजर पाउनेवाला छन् र निकै नै उत्कृष्ट प्रतिद्वन्दी टेस्ट नेसन राष्ट्रहरूसँग अब नेपाल क्रिकेट टिमका अन्डर 19 खेलाडीहरूले खेल्न पाउने भएका छन् र खेल तालिका पनि सार्वजनिक भएको छ र अन्डर 19 विश्वकपको ग्रुप विभाजन भएको छ। यसको बारेमा आजको भिडियोमा अपडेट रहनेछ। नेपाली युवा खेलाडीहरूलाई विश्वकपमा छनौट भएकोमा हार्दिक बधाई लेख्दै बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न नबिर्सिनुहोला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। भिडियोलाई एक लाइक पनि गरिदिनुहोला अन्डर 19 युवा भाइहरूको लागि पनि। 2024 श्रीलङ्कामा हुने अन्डर 19 विश्वकपमा नेपालले पाकिस्तान, न्युजिल्यान्ड र अफगानिस्तानलाई प्रतिद्वन्दीको रूपमा पाएको छ। अन्तर्राष्ट्रिय क्रिकेट बोर्ड आइसिसीले शुक्रबार निकालेको ड्र अनुसार नेपाल 3-23 राष्ट्रहरूसँग समूह डीमा परेको छ। आगामी जनवरी 13 शुरू हुने प्रतियोगितामा नेपालले पहिलो दिन नै न्युजिल्यान्डसँगको सामना गर्ने भएको छ। यस्तै नेपालले जनवरी 17 पाकिस्तानसँग खेल्नेछ भने जनवरी 20 अफगानिस्तानसँग खेल्नेछ। नेपाल 8 वर्षपछि विश्वकपमा छनौट भएको थियो। 16 टिमको सहभागिता रहेको प्रतियोगितामा समूह एमा भारत, बङ्गलादेश र आयरल्यान्ड अमेरिका छन् भने समूह बीमा इङ्ल्यान्ड, दक्षिण अफ्रिका, वेस्ट इन्डिज र स्कटल्याण्ड रहेका छन्। यस्तै समूह सीमा अस्ट्रेलिया, जिम्बाब्वे, नामेबिया र आयोजक श्रीलङ्का रहेको छ भने प्रत्येक समूहका शीर्ष 3 सुपर 6 पुग्नेछन् र सुपर 6 पनि 2 समूहमा विभाजन गर्नेछ, जसमा एउटा पोलमा समूह ए र डी तथा अर्को पोलमा समूह बी र सी का शीर्ष 3 टिम रहनेछन्। सुपर 6 प्रत्येक टिमले 2 खेल खेल्नेछन्। उनीहरू समूहमा आफ्नो समानान्तर पोजिसन भएका टिमसँग खेल्नेछन्। जस्तो समूह ए को विजेताले समूह डी को दोस्रो र तेस्रो टिमसँग खेल्नेछ भने त्यसपछि दुवै समूहका शीर्ष 2 टिम सेमी फाइनल पुग्नेछन्। हजुर दर्शक महानुभावहरू, अवश्य पनि टेस्ट नेसन राष्ट्रहरू पाकिस्तान, न्युजिल्यान्ड र अफगानिस्तान समक्ष नेपाल क्रिकेट टिमको कस्तो खालको प्रदर्शन रहला त्यो भने हेर्न बाँकी रहनेछ र युवा खेलाडीहरूले जुन विश्वकप छनौटमा खेलेका थिए त्यही खालको प्रदर्शन गर्न सफल भयो भने त अवश्य पनि नेपाल क्रिकेट टिमले यही टिमहरूलाई पनि पराजित गर्न सक्नेछ। नेपाली खेलाडीहरूलाई अझै एक्सपोजर चाहिएको छ। अब यसको तयारी स्वरूप नेपाल क्रिकेट संज्ञानले यी खेलाडीहरूलाई ट्रेनिङ दिन आवश्यक छ र अझै धेरै एक्सपोजर दिन आवश्यक र यिनीहरूको पनि सिरिज गराउन आवश्यक छ। निकै नै बलियो प्रतिद्वन्दी टिमहरूसँग नेपाल क्रिकेट टिमले खेल्दैछ, त्यस कारणले गर्दाखेरि पनि यी खेलाडीहरूलाई एक्सपोजर दिनको लागि नेपाली क्रिकेट संज्ञानले पनि पहल गर्नेछ। दर्शक महानुभावहरु, यो भन्न चाहन्छौँ। र यस समूह डीमा नेपाल क्रिकेट टिम परेको छ र पाकिस्तान, न्युजिल्यान्ड र अफगानिस्तानलाई के नेपाल क्रिकेट टिमले पराजित गर्न सक्ला, अन्डर 19 विश्वकपमा नेपालले सनसनीपूर्ण प्रदर्शन गर्न सकोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि छ र नेपाल क्रिकेट टिमले राम्रो खालको प्रदर्शन गर्दै विश्वकपमा सनसनी मचाउन सकोस्, हाम्रो तर्फबाट धेरै शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। र नेपाल क्रिकेट टिमलाई बेस्ट अफ लक लेखिदिनुहोला र युवा खेलाडीहरूले अझै राम्रो प्रदर्शन गरेको समूह टिममा रहेको युवा टिमले न्युजिल्यान्ड, पाकिस्तान र अफगानिस्तान जस्तो बलियो टिमलाई हराउन सकोस् भन्दै शुभकामना दिन पनि नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यस सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहिँ अर्को अर्को भिडियोमा चाहिँ हामीले अवश्य पनि लिएर आउनेछौँ। अर्को भिडियोमा चाहिँ पूरा जानकारीहरू पनि दिनेछौँ दर्शक महानुभावहरू। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। अहिलेलाई भने छुट्छौँ। बाबाई। जय नेपाल, जय नेपाली क्रिकेट। We'll be right back.